रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आफूमाथि लागेको लाञ्छना युक्त पत्र फिर्ता नभएसम्म स्थायी कमिटी बैठकमा नजाने प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीको चेतावनी। दुवै प्रस्ताव छलफलकै क्रममा रहेकाले बैठकबाटै टुङ्ग्याउने अर्का अध्यक्ष दाहालको भनाई। सरकार विरुद्ध विपक्षीको पनि मोर्चाबन्दी। पीसीआर परीक्षण घटेसँगै संक्रमितको संख्यामा कमी आए पनि मृत्यु हुनेको संख्या भने बढ्दै। सरकार खोप दिइने व्यक्तिको सूची बनाउँदै। आर्थिक गतिविधि चलायमान भएसँगै ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा प्रवाह बढ्यो। व्यापार व्यवसाय र निर्माणाधीन आयोजनाको काम सुरु। बेलायतले क्रिसमसलाई लक्षित गरेर प्रतिबन्धहरू केही कुकुलो पार्दै, यद्यपि घरहरूमा भिडभाड गर्न नपाइने। र इङ्ग्लिस प्रिमियरसिपमा क्रिस्टल प्यालेसमाथि गोलको वर्षा गर्दै लिभरपुल शीर्ष स्थानमा यथावत। आर्सेनल एभर्टनसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। नेकपा अध्यक्ष पुष्पकमल दाहाल 2076 साल जेठमा अर्का अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँकै निवास बालुवाटार पुग्नुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापासँग छलफलमा रहनुभएका ओलीले दाहाललाई बाहिर करिब 2 घण्टा कुराउनु भयो। त्यसअघि पनि ओलीलाई भेट्न जाँदा बारम्बार कुर्नु परेका दाहालले आफ्नो सचिवालयका सदस्यहरूसँग यही कुरा भन्दै आउनु भएको थियो। केपीजीले साह्रै अपमान गर्नुभयो, 3-4 चोटि नै भयो, घण्टौं बाहिर कुराउनुहुन्छ। ओली प्रधानमन्त्री बने यता उहाँलाई भेट्न दाहाल 300 चोटि भन्दा धेरै बालुवाटार पुग्नु भएको छ। शनिबार भने दृश्य बदलियो। ओली स्वयं दाहाल निवास खुम्बलटार पुग्नु भयो। प्रधानमन्त्री भए यता ओली दाहाल निवास खुम्बलटार गएको यो दोस्रो पटक हो। यसअघि 2075 मङ्सिरमा दाहालका छोरा प्रकाशको पहिलो स्मृति सभामा सहभागी हुन ओली खुम्बलटार जानु भएको थियो। हिजो भने पार्टीभित्र संकटमा परेपछि त्यसलाई पार लगाउने उपायको खोजीका लागि उहाँ खुम्बलटार पुग्नु भएको थियो। करिब 1 घण्टा बस्दा अध्यक्ष द्वय ओली र दाहाल बीच पुरानै विषयमा रसाकसी भयो। दुवै अध्यक्षहरूले आफू निकट नेताहरूलाई दिएको जानकारी अनुसार हिजोको संवाद झन तिक्ततापूर्ण रह्यो। भेटमा ओलीले दाहाललाई आफूमाथि लगाइएको लाञ्छना युक्त पत्र फिर्ता लिन फेरि पनि आग्रह गर्नुभएको थियो। दाहालले दुवै प्रस्ताव कमिटीमा छलफलका क्रममा रहेकाले त्यही टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। ओलीले दाहाललाई भनेको कुरा उद्धृत गर्दै स्रोतले भन्यो, त्यसो भए म बैठकमा आउँदिन। आफ्नै मृत्युपत्र माथिको छलफलमा म आउन मिल्दैन। दाहाल र ओली बीच प्रस्ताव फिर्ता लिने नलिने विषयमा विवाद चलिरहेका बेला उपाध्यक्ष वामदेव गौतम पनि बैठक कक्षमा छिर्नु भएको थियो। गौतमलाई दाहालले बिहान 11:30 बजेको समय दिएको भए पनि उहाँ केही छिटो खुम्बलटार पुग्नु भएको हो। गौतम छिर्ने बित्तिकै छलफल उहाँकै विषयमा केन्द्रित भएको निकट नेताहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी कांग्रेसले सरकारको बेथिति विरुद्ध संसदमा सशक्त आवाज उठाउन अर्को विपक्षी जनता समाजवादी पार्टीका नेताहरूसँग परामर्श गरेको छ। दुवै दलले संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन पनि माग गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो जनता समाजवादी पार्टीका नेताहरूलाई बुढा नीलकण्ठस्थित आफ्नै निवासमा बोलाएर छलफल गर्नुभएको हो। उहाँले जनसरोकार, बेथिति र भ्रष्टाचारका मुद्दामा सँगै मिलेर अघि बढ्न आग्रह गर्नुभएको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जनसरोकारको मुद्दामा सहकार्य गरेर अघि बढ्ने समझदारी बनेको बताउनुभयो। कांग्रेस नेता मिनेन्द्र रिजालले संसदमा कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने विषयमा दुई दलबीच छलफल भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन र संसद अधिवेशन तत्काल बोलाउन माग गर्ने र सरकारको अकर्मण्यता विरुद्ध संसदमा सशक्त आवाज उठाउने विषयमा दुई दल एकै ठाउँमा छौं। जसपा नेता महतोले मिल्ने ठाउँमा सँगै आवाज उठाउने र नमिल्ने मुद्दामा छुट्टा-छुट्टै भूमिका निर्वाह गर्ने कुरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, कुन कुन मुद्दामा सँगै जाने भनेर पछि गृह कार्य हुनेछ।
दुवै दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली एकदलीय तानाशाहको अभ्यास गर्ने बाटोमा अघि बढेकाले त्यसलाई रोक्न पनि विपक्षी मोर्चा सशक्त हुनुपर्नेमा साझा मत बनाउन पर्ने बताएका छन्। छलफलमा जसपाका तर्फबाट कार्यकारी अध्यक्ष महन्त ठाकुर, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र महतो सहभागी हुनुहुन्थ्यो। कांग्रेसबाट देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र रिजाल हुनुहुन्थ्यो। संवैधानिक सीमा आउने बेलासम्म पनि संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति ती दलले गरेका छन्। संविधानले एउटा अधिवेशन र अर्को अधिवेशन अन्तर 6 महिनाभन्दा बढी नहुने व्यवस्था गरेको छ। गत असार 18 गते संसद अधिवेशन अन्त्य भएकाले पुस 17 गते 6 महिना पुग्दैछ। सरकारले पीसीआर परीक्षण घटाउँदै लगेकाले संक्रमितको संख्यामा कमी आएको देखिए पनि मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या भने हरेक महिना झन्झन बढ्दै गएको छ। हिजो मात्र 12 जनाको मृत्यु भएको छ। पीसीआर परीक्षण गराएका मध्ये हिजोसम्म मृत्यु हुनेको संख्या 1777 पुगेको छ। 6 महिना यताको तथ्याङ्क अनुसार नोभेम्बरमा सबैभन्दा बढी 571 जनाको मृत्यु भएको छ। डिसेम्बरमा हिजोसम्म 271, अक्टोबरमा 439, सेप्टेम्बरमा 270, अगस्तमा 172, जुलाईमा 27 र जुनमा 29 जनाको कोरोनाका कारण ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभरिको मृत्युदर 0.73% छ। जनस्वास्थ्यविद एवं अनुसन्धानकर्ता वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीका अनुसार काठमाडौँ उपत्यकाको मृत्युदर 0.61% रहेको छ। देशभर कोभिडले मृत्यु भएका मध्ये 890 जना अर्थात् 50% बागमती प्रदेशका रहेका छन्। कोरोना विरुद्धको खोप ल्याउने टुङ्गो लाग्न बाँकी भए पनि सरकारले पहिलो चरणमा खोप ल्याउनुपर्ने व्यक्ति पहिचान गर्न व्यक्तिगत विवरण सङ्कलन सुरु गरेको छ। सरकारले पहिलो चरणमा आफू संक्रमित भई अरूलाई समेत सार्न सक्ने जोखिम क्षेत्रमा कार्यरतलाई खोप दिने तयारी गरेको हो। खोपका लागि स्वास्थ्यकर्मी र सामाजिक क्षेत्रमा काम गर्ने 9 लाख जनालाई प्राथमिकतामा राखिएको छ। विभागले नेपाल मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल, स्वास्थ्य व्यवसायी परिषद, आयुर्वेद काउन्सिल र फार्मेसी काउन्सिललाई पत्रचार गरी त्यहाँ दर्ता भएका चिकित्सक लगायतका स्वास्थ्यकर्मीको विवरण माग गरेको छ। मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले दर्ता भएका डाक्टरहरूको विवरण चाँडै विभागमा पठाउने उल्लेख गर्नुभयो। काउन्सिलमा 27,000 भन्दा बढी चिकित्सक दर्ता भएका छन्। तीमध्ये नेपालमा 15 देखि 18,000 कार्यरत रहेको अनुमान छ। रजिस्ट्रार कृष्णप्रसाद अधिकारीले काउन्सिलमा दर्ता भएका चिकित्सक को कहाँ छन् भन्ने तथ्याङ्क नभएको बताउनुभयो। नर्सिङ काउन्सिलका अनुसार नर्स र अनमी गरी 96,000 जनाले लाइसेन्स लिएका छन्। स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कोरोना खोपका लागि स्वास्थ्यकर्मीलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। कोभ्याक्स सुविधाको खोप पहिलो चरणमा कुल जनसङ्ख्याको 3% अर्थात् 9 लाख जनालाई पुग्ने गरी आउने आकलन सरकारले गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले खोप सम्बन्धी प्राविधिक सुझावका लागि गठन गरेको विज्ञहरू सम्मिलित खोप सल्लाहकार समितिले प्रतिवेदन बुझाइसकेको छ। सरकारले 72% मानिसलाई खोप लगाउने लक्ष्य राखी द्रुत कार्ययोजना बनाएर 8 वटा कार्यक्षेत्रमा कार्यदल समेत बनाएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आर्थिक गतिविधि चलायमान भएसँगै बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह पनि बढ्न थालेको छ। अधिक तरलताका कारण ब्याज दर घटेको, व्यापार व्यवसाय बढ्न थालेको, निर्माणाधीन आयोजनाको काम सुरु भएको लगायत कारण अर्थतन्त्र चलायमान बन्द गएकोले कर्जाको माग बढेको हो। लकडाउनका कारण गत साउनमा कर्जा प्रवाह ठप्प जस्तै थियो। यो अवधिमा लगानीमा रहेको कर्जा पनि असुली भएपछि असारको तुलनामा साउनमा कुल कर्जा करिब 17 अर्ब रुपैयाँ घटेको थियो। सरकारले लकडाउनकै खुकुलो बनाएपछि भदौदेखि बढ्न थालेको कर्जा प्रवाह असोजमा राम्रो वृद्धि देखिएको थियो। यसअनुसार भदौमा मात्र बैंक तथा वित्तीय संस्थाले थप 34 अर्ब र असोजमा 1 खर्ब 13 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। कार्तिक र मङ्सिरमा कर्जा प्रवाह झनै बढेको छ। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाले गत कार्तिकमा थप 14 अर्ब 61 करोड रुपैयाँ र मङ्सिरमा 81 अर्ब 85 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्। यससँगै गत मङ्सिर मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 35 खर्ब 10 अर्ब 41 करोड रुपैयाँ र निक्षेप 41 खर्ब 46 अर्ब 70 करोड रुपैयाँ रहेको छ। पछिल्ला महिनामा कर्जा प्रवाहको वृद्धि राम्रो रहेको बैंकरहरू बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। बढ्दो सहरीकरण र जनसङ्ख्याको चापसँगै खेती योग्य जमिनहरू बिस्तारै घट्न थालेका छन्। जमिन खण्डीकरणको प्रत्यक्ष असर खाद्यान्न बालीको उत्पादन र उत्पादकत्वमा पर्दै आएको छ। उत्पादनशील युवा विदेश पलायन हुनु, कृषि श्रमिक उपलब्धतामा आइपरेको असहजता, सिँचाइको अभाव, घडेरी लगायतका कारणले खेती योग्य जमिनको क्षेत्रफल घट्दै गएको हो। उत्पादन र उत्पादकत्वमा आएको ह्राससँगै मुलुकमा खाद्यान्नमा परनिर्भरता समेत वर्षेनी अर्बौं रुपियाँ बराबरका खाद्यान्न विदेशबाट आयात हुने गरेका छन्। यद्यपि सरकारी तथ्याङ्कले भने नेपालमा अन्न बालीको उत्पादन र उत्पादकत्व बढ्दै गएको देखाएको छ। मुलुकका उर्वर जमिनको क्षेत्रफल घट्दो छ। खेतीका लागि भन्दा पनि व्यावसायिक रूपमा जमिनको किनबेच अत्यधिक पाइन्छ। सस्तोमा जमिन खरिद गर्ने र वर्षौंसम्म बाँझो छाडिदिने प्रचलन पनि व्याप्त छ। उत्पादनको माध्यम त्यही जमिन वर्षेनी बाढी, पहिरो, नदी कटानले क्षय गरिरहेको छ। त्यसैसँगै बढ्दो सहरीकरण, परिवार बीचमा हुने अंशबण्डा लगायतले पनि उत्पादनशील जमिन नै खण्डीकरण भइरहेको छ। उत्पादनशील जमिन घट्दा त्यसको मार उत्पादकत्वमा परिरहेको छ। धान उत्पादन हुने जमिनमा सिंचाइको ठूलो समस्या छ। सरकारको पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउने हो भने पनि खाद्यान्न बाली लगाउने क्षेत्रफल क्रमशः घट्दै गएको छ। तर उत्पादन र उत्पादकत्व भने बढ्दो छ। आर्थिक वर्ष 2072-73 मा मुलुकमा कुल 33,06,306 हेक्टरमा धान, मकै, गहुँ, जौ, कोदो, फापर लगायत खाद्यान्नको खेती भएको थियो, जसबाट 86,14,290 मेट्रिक टन खाद्यान्न उत्पादन भएको सरकारी तथ्याङ्क छ। सो वर्ष उत्पादकत्व 2.6 मेट्रिक टन प्रति हेक्टर थियो। त्यसपछिका 3 आर्थिक वर्षमा पनि उत्पादकत्व 3 मेट्रिक टन प्रति हेक्टरको हाराहारीमा रहेको सरकारको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षमा 34,18,180 हेक्टरमा 1,09,92,670 मेट्रिक टन खाद्यान्न उत्पादन भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। खेतीयोग्य जमिनको क्षेत्रफल घट्दै गएको अवस्थामा उत्पादन र उत्पादकत्व बढ्नु सकारात्मक भए पनि वर्षेनी अर्बौं रुपैयाँ बराबरका खाद्यान्न आयात हुनु दुःखद भएको बताउँछन् कृषि विज्ञ कृष्ण पौडेल। तथ्याङ्क बढ्ने आधारहरू पत्याउने आधार के छ? त्यसका पनि त केही मापदण्ड त होला नि। यो कहाँबाट तथ्याङ्क आउँछ? यो तथ्याङ्क कसरी मापजोक हुन्छ? यो चाहिँ टुक्री बालेर सर्वे गरे जस्तो हैन, कसैका मनगढन्ती टेबुलबाट चाहिँ यो तथ्याङ्क बन्ने हो कि? त्यसको जवाफ पनि अब सरकारले दिनुपर्छ। किनभने उसले वर्षेनी बढाएको बढाइ गर्छ, तर यदि त्यो निरन्तर बढिराखेका उत्पादन हो भने हामीले यो वर्षेनी हैन अरबौंको चाहिँ अन्नपात बाहिरबाट ल्याइराख्नु पर्ने कारण के हो? चाँडो र बढी फसलको उद्देश्य सहित हरेक बालीमा आजभोलि विषादीको प्रयोग गर्ने क्रम बढ्दो छ। प्राविधिकहरू सहज रूपमा उपलब्ध नहुँदा अधिकांश किसानलाई कुन बालीमा कति विषादी प्रयोग गर्नुपर्छ भन्ने सामान्य जानकारी समेत भएको पाइन्न, जसका कारण कृषि योग्य भूमिको उर्वरा शक्तिमा वर्षेनी ह्रास आइरहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका माटो वैज्ञानिक सबिना देवकोटा। विशेष गरी कम्पोस्ट मलहरू प्रयोग धेरै गरिन्थ्यो नि त, त्यसले गर्दा चाहिँ माटोमा उर्वरा शक्तिको चाहिँ मेन्टेन भइरहेको हुन्थ्यो। तर पछिल्लो समयमा आएर चाहिँ हामीले विभिन्न रासायनिक मलहरू भयो हैन, अब उत्पादन बढी लिनको लागि रोग किराहरू नियन्त्रण गर्नको लागि पनि विभिन्न प्रकारको इन्सेक्टिसाइड, पेस्टिसाइड हैन त्यस्तोहरू युज गर्दै गरियो। बाली चक्रहरू जस्तै हामी बाली लगाएपछि धान अथवा मकै कुनै लगाइयो भने त्यसपछि त्यो भनौँ न दलहन बाली लाउँदाखेरि चाहिँ माटोको रोटेसन गर्दाखेरि चाहिँ राम्रो हुने हो कि खासमा। तर त्यस्तो कुराहरूमा चाहिँ अलिक कम भएको छ। भूमिको खण्डीकरण हुँदै खेतीयोग्य जमिन घर घरेरीका लागि चक्लाबन्दी गरिनु र ती जमिन पनि वर्षौंसम्म बाँझो नै छाडिनुले नेपालमा कृषियोग्य जमिनको क्षेत्रफल वर्षेनी घट्दो क्रममा छ। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले भने न कृषियोग्य जमिन घटेको देखाउँछ न त उत्पादन नै। हचुवाको भरमा तथ्याङ्क सार्वजनिक नगरेको बताउँछन् मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी। उत्पादन भाँडे हो, धेरैवटा प्यारामिटर र धेरैवटा एङ्गलहरूबाट त्यसको क्रस भेरिफिकेसन गरेको हुन्छ। तथ्याङ्क विभाग पनि छ, हाम्रो कृषि तथ्याङ्क हामीले हेर्छौँ। तथ्याङ्क विभागको पनि बेला बेलामा उहाँहरूले पनि सर्वे गरेर अनि उहाँहरूको र हाम्रो डेटा चाहिँ हामी म्याचिङ गर्छौँ होइन। मानवताकी भाव भरे जस्तो त हुँदैन, तर सामान्यतया त्यो मिल्छ कि। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 56 अर्ब 88 करोड 43 लाख रुपैयाँ बराबरको खाद्यान्न भारत लगायत तेस्रो मुलुकबाट आयात भएको छ। खाद्यान्न आयात प्रतिस्थापनको लागि आन्तरिक उत्पादन बढाउनुको विकल्प नभएको बारे उपभोक्ता मात्रै होइन सरकार पनि जानकार छ। खाद्यान्नको आन्तरिक उत्पादन वृद्धिका लागि चैती धान तथा उन्नत र हिउँदे मकैको खेती बढाउनेतर्फ केन्द्रित भएको सुनाउँछन् कृषि मन्त्रालयका प्रवक्ता केसी।
आन्तरिक उत्पादन बढाउनमा 2-3 कुरा हामी अहिले स्ट्राटेजिकल्ली हेरेको चाहिँ अहिले हामीले धानको विषय भन्नुहुन्छ भने हामी चैती धानको विस्तार गर्नुपर्छ भनेर लागेका छौँ र उन्नत बिउ मलको सिँचाइको सुविधा पर्याप्त पुर्याउने भन्ने धानमा त्यो हो। मकैमा चाहिँ हामी चाहिँ हिउँदे मकैतिर अलिक बढी लाग्छौँ र यो हाइब्रिड मकैको बिउको विस्तारतिर पनि हामी लागेका छौँ। गहुँमा पनि क्षेत्र विस्तारकै कुराहरू छ। त्यसो भएर हामी आत्मनिर्भरतातिर जाने स्ट्राटेजिकल्ली गएको चाहिँ यसरी हो होइन। हिजोका दिनमा हामीले देख्ने खेतीयोग्य जमिनको फाँट अहिले घरै घरले भरिएको छ। पहाडका भित्ता ताछेर बस्ती बसेका छन्। सिंचाइको ठूलो समस्या रहेको मुलुकमा आकाशे पानीको भरमा धान गहुँ मकै जस्ता खाद्यान्नको उत्पादन कति नै बढाउन सकिन्छ र मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन वास्तविक किसानलाई खेतीयोग्य जमिन उपलब्ध गराउनु, किसानलाई भूमिको वितरणसँगै अनुदान, बीमा, बजारीकरण, सिंचाई, तालिम, नयाँ प्रविधि, कृषि उद्योग र यस सम्बन्धी पर्याप्त ज्ञान, खेतीयोग्य जमिनको संरक्षण, बाँझो जमिनको उपयोग तथा उत्पादन भइरहेको जमिनमा उन्नत मल बिउ उपकरण पुर्याउन जरुरी छ। समृद्ध मुलुक आधुनिक प्रविधिको प्रयोग गर्दै वर्षेनी उत्पादनमा वृद्धि गर्दै आत्मनिर्भर बन्दैछ। तर कृषि प्रधान देश नेपालमा भने अझै पनि खेत जोत्न गोरु र राँगाको प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था कायमै छ। परम्परागत खेती प्रणालीलाई आधुनिकीकरण नगरेसम्म जनसङ्ख्या बढे जसरी मुलुक परनिर्भर बन्दै जानेछ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। सरकारले जापानका लागि श्रमिक भर्ना प्रक्रियामा तेस्रो पक्षको संलग्नता स्वीकार्दै श्रमिकले लागत खर्च समेत तिर्नुपर्ने गरी निर्देशिका तयार गरेको छ। यो निर्देशिका नेपाल र जापान बीच सम्पन्न श्रम सम्झौताको भावना विपरीत छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्दिष्ट सेवायुक्त कामदारका रूपमा जापानमा रोजगारीका लागि श्रम स्वीकृति निर्देशिका 2077 तयार गरी भर्ना प्रक्रियामा तेस्रो पक्षको संलग्नता खुला गरिदिएको हो। यसलाई मन्त्रालयले मन्त्री परिषदमा लैजाने तयारी समेत गरेको छ। मन्त्री परिषदबाट पारित हुनासाथ यो कार्यान्वयनमा आउँछ। 2075 चैत्र 11 गते नेपाल र जापान बीच नेपाली श्रमिकलाई श्रम भिजामा जापान जान पाउने गरी सम्झौता गरेको थियो। मुलुकभरका सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थीको अनुपात मिलाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक दरबन्दी मिलान थालेको छ। पहिलो चरणमा अन्तर जिल्ला र अन्तर स्थानीय तह गरी 184 शिक्षकको रिक्त दरबन्दी मिलाउन सुरु गरिएको हो। रिक्त दरबन्दी मिलान गरिएकाले तत्काल शिक्षक भने सरुवा नहुने केन्द्रका महानिर्देशक वैकुण्ठ अरियालले जानकारी दिनुभयो। जिल्लागत रूपमा रहेको दरबन्दी मिलान गर्न 2076 भदौ 4 को मन्त्री परिषद बैठकले स्वीकृति दिएको हो। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका दरबन्दी एक पटकका लागि स्थानीय तहगत रूपमा केन्द्रले मिलान गर्न लागेको हो। यसका लागि शिक्षक दरबन्दी मिलान तथा व्यवस्था कार्यविधि समेत जारी भएको छ। पहिलो चरणमा काठमाडौँ, मुस्ताङ, मनाङ, तनहुँ र पर्वतमा बढिरहेको प्राथमिक तहको 33 दरबन्दी धादिङ, नवलपरासी र बागलुङमा कायम गरिएको छ। यसैबीच अनलाइन कक्षाको पारिश्रमिक नपाएका त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकले उपकुलपति कार्यालयमा धरना दिन थालेका छन्। कक्षा र परीक्षा बहिष्कार गर्दै आएका उनीहरूले बिहिबारबाट समान कामको समान ज्याला भन्दै आन्दोलन सुरु गरेका हुन्। धरनामा देशभरका आङ्गिक क्याम्पसका प्राध्यापक सहभागी छन्। त्रिविमा करिब 2000 आंशिक प्राध्यापक छन्। उनीहरूले चैत यता पारिश्रमिक पाएका छैनन्। आइएमई नेपाल लिटरेचर फेस्टिभलको 9औं संस्करण पौष 14 र 15 मा भर्चुअल रूपमा आयोजना हुने भएको छ। आयोजक संस्था बुकवर्म फाउन्डेसनले हिजो पोखरामा पत्रकार सम्मेलन गर्दै कोरोना भाइरसको महामारीका कारण यसपटकको आयोजना भौतिक सहभागिता बिनै गर्नुपर्ने देखिएको जनाएको छ। पौष 13 गते फेस्टिभलको पूर्व सन्ध्यामा भने शुभारम्भ साँझमा प्रदीप रुदनसँग अमृत सुवेदीको महफिल कार्यक्रम राखिएको छ। बाक्लो कोहिरोसँगै शीतलहरका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। गत बुधबारदेखि चिसो बढेपछि कैलाली र कञ्चनपुरका मुक्त कमैया बाढी पहिरो पीडित र सुकुम्बासी बस्तीका विपन्न परिवारको दैनिकी कष्टकर बनेको हो। आगो बाल्न दाउरा मुढा समेत पाउन नसकेको उनीहरूले गुनासो गरेका छन्। धनगढी पुरानो एयरपोर्टको मुक्त कमैया शिविरका हरिराम चौधरीले न्यानो हुने, गतिलो ओढ्ने, ओछ्याउने लगाउने लुगा तथा आगो ताप्न दाउरा समेत पाउन नसकेको दुखेसो पोखे। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। लामो समयदेखि नेपाल दूरसञ्चार प्राधिकरणलाई बक्यौदा नतिरेको स्मार्ट टेलिकमले
टेलिकमलाई फागुन मसान्तसम्ममा पनि बक्यौदा नतिरेमा कम्पनीको सम्पत्ति व्यवस्थापनका लागि प्राधिकरणले नियमावली तयार पारेको छ। सो नियमावली सञ्चालक समितिले पारित गरेको हो। दूरसञ्चार सेवा प्रदायक नियमन तथा सम्पत्ति व्यवस्थापन नियमावली नाम दिएको सो नियमावली स्मार्टले बक्यौदा नतिरे उसको सम्पत्ति व्यवस्थापन गर्न र बक्यौदा उठाउन तयार पारिएको हो। प्राधिकरणका एक सञ्चालकले भनेका छन्, यो तत्कालका लागि स्मार्ट लक्षित नियमावली भए पनि यसले भविष्यमा अन्य सेवा प्रदायकको लाइसेन्स खारेज गर्दा पनि काम लाग्छ। यसले अनुमति पत्र खारेज भएका सेवा प्रदायकको सम्पत्ति व्यवस्थापनका लागि आधार तयार पारेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग क्रिसमसका अवसरमा गरिने भनिएको लकडाउन बेलायतले केही खुकुलो बनाउने तयारी गरेको छ। दक्षिण पूर्वी इङ्ल्यान्ड, स्कटल्यान्ड तथा वेल्समा क्रिसमससम्मका लागि मात्रै लकडाउन गरिने भएको हो। तथापि एक घरबाट अर्को घरमा मानिसहरू जम्मा हुन नपाउने बीबीसीले उल्लेख गरेको छ। इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्समा क्रिसमस पछिको 5 दिनमा समेत सो नियम लागू हुनेछ। संक्रमितको संख्या उल्लेखीय बढीसँगै सो रणनीति अपनाइएको प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। बेलायतमा हालसम्म 20,10,077 जनामा संक्रमण पुष्टि भएको जुन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। त्यहाँ दैनिक 27,000 बढीमा संक्रमण पुष्टि भइरहेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग इङ्ग्लिस प्रिमियरसिपको शीर्ष स्थानमा यथावत रहने क्रममा लिभरपुलले गैराती क्रिस्टल प्यालेसमाथि गोलको वर्षा गरेको छ। लिभरपुलले प्यालेसलाई 7-0 ले हरायो। इगल्सको होम ग्राउन्डमा भएको खेलमा तेस्रो मिनेटमा नै टाकुमी मिनामिनोले लिभरपुललाई अग्रता दिलाएका थिए। एकपक्षीय रहेको खेलमा लिभरपुलका लागि मोहम्मद सलाह र रोबर्टो फिर्मिनोले 2-2 गोल गरे। थप गोल साडियो माने र जोर्डन हेन्डरसनको नाममा रह्यो। गैराती नै म्यान्चेस्टर सिटीले रहिम स्टर्लिङको गोल मद्दतमा साउथह्याम्पटनलाई 1-0 ले हरायो। उनले पहिलो हाफको 16 मिनेटमा सिटीलाई दिलाएको अग्रता नै निर्णायक बन्न पुग्यो। आर्सेनल भने एभर्टनसँग पराजित भएको छ। एभर्टनसँग 2-1 ले पराजित भएपछि आर्सेनल 14औं स्थानबाट माथि उठ्न सकेन। खेलको 22औं मिनेटमा नै रब होल्डिङको आत्मघाती गोलमा एभर्टनले अग्रता लिएको थियो। 35औं मिनेटमा निकोलस पेपेले आफ्नै पोस्टमा गोल गरेपछि आर्सेनलले बराबरी गरेको थियो। तर पहिलो हाफको अन्तिम समयमा येरी मिनाले गोल थपेपछि एभर्टन 2-1 ले अघि बढेको थियो। दोस्रो हाफमा दुवै टोलीबाट कुनै गोल भएन र खेल एभर्टनले 2-1 ले जित्यो। गैराती अबेर भएको खेलमा न्युकासल युनाइटेड र फुलहमले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। तालिकामा 14 खेलपछि 31 अङ्क बटुलेको लिभरपुल शीर्ष स्थानमा छ। 26 अङ्क जोडेको एभर्टन दोस्रो स्थानमा उक्लिएको छ। 13 खेलमा 23 अङ्क जोडेको सिटी भने 6औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल पूर्वी तराईका केही स्थानमा साथै मध्य र पश्चिमी तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो लागेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान केही बेर अगाडि 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी अध्यादेश प्रकरणपछि मुलुकमा पछिल्लो समय देखिएको संवैधानिक एवं राजनैतिक जटिलताका विषयमा संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त घेवालीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।